गाइस आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु है। भ्लग स्टार्ट चाहिँ म कहाँबाट सेपक रोडबाट गर्दैछु है। अन्त म चाहिँ है अहिले कहाँ छु भन्दाखेरि चाहिँ होइन हाम्रो यो दुई भाइलाई नि भेटेको छु यहाँनिर हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। होइन नि कहाँ युट्युबमा आउँछ नि केटा, अब त दुई भाइ केटाहरूलाई होइन लाइक सब्सक्राइब चैनल चाहिँ गरिदिनु पऱ्यो हाम्रो छुट्याएको ब्लगमा हो। यस्तो कोट र चस्मा लगाएर आउँछ नि किटिङको छुट्यो त्यो माथि छटको नाच्छ गर्दै नाच्दै ल केटा 90को सुटिङ अब हाम्रो फेरि फिलहाल आउन आँटेको अब 90को सुटिङ चाहिँ हाम्रो यो सिलगढीमै हुन्छ है। सिलगढीमै हुन्छ हाम्रो यो सुटिङहरू चाहिँ है। तपाईँले हेर्दै बस्नु, सिलगढीमै हुन्छ यो सुटिङहरू चाहिँ हाम्रो है। डरलाग्दो हुन्छ है। एक्सन होइन ल